खुशी लाग्यो किनभने एउटा मेरो क्षेत्रको एउटा वार्डको भाइले साधारण एउटा परिवारबाट जन्मेको भाइ जसले यो एउटा विश्वको महामारीको लागि सोच्नु नि ठुलो कुरा हो अनि आज यसलाई सफल भएको छ यो झन् ठुलो कुरा हो अनि म मेरो विश्वाङ लिम्बूलाई एकदमै बधाई दिन्छु किनभने उहाँले गरेको जुन एउटा सोच थियो आज सक्सेस भएको छ अनि अब सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदय सबैजनाले यसलाई एक्सेप्ट गरेर अब भोलि हामी मल्लीमा पनि लगाउने अफिस एरियातिर पनि लगाउने अन्य देशहरू अरू स्टेटमा पनि कसैले उहाँहरूले यसलाई लानुहुन्छ भने यो कुरो एउटा उहाँको क्रिएटिभिटी हो अनि सबैतिर गाडीलाई इन्फेक्सन डिसइन्फेक्ट गर्नु एकदम जरुरी भएकोले गर्दाखेरि यो महत्त्वपूर्ण एउटा डिभाइस सृजना भएको छ यसको लागि म सिक्किमे जनतालाई विशेष जसले कन्सेप्ट गर्यो ऊ भाइ विश्वाङ लिम्बू अनि सबै सबैलाई म बधाई दिन चाहन्छु। विश्वाङ सुब्बा जो एक युवक हुनुहुन्छ सरकारकोबाट यस्तो नौलो प्राय गर्दाखेरि सक्सेस भएको छ सरकारको तर्फबाट केही उहाँलाई रिवार्ड केही अवश्य हुन्छ यो त एउटा भोलिको दिन सायद यो कसैले विश्वमा बनाएको छ गिनेस वर्ल्ड रेकर्ड पनि हुनसक्छ अनि गभर्मेन्टले जो पनि अघि माननीय मन्त्री महोदयले अघि भनिसक्नु भएको छ कि उहाँलाई जे हेल्प गर्नुपर्छ सरकारले गर्नेछ हामी आफ्नो व्यक्तिगत तर्फबाट पनि इन्करेज गरेर यहाँ आएको छ भने अब भोलिको दिन जे पनि गर्नुपर्छ सपोर्ट यो गभर्मेन्ट अफ सिक्किम तयार छ। थ्याङ्क यू।